अलिक यसलाई फोकस गरेर बोल्नु ल। जय मसीह, सधैँ हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम स्वयं बसिराख्नुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम बोलावट र दर्शनमा। आदरणीय श्रोता, कार्यक्रम बोलावट र दर्शनमा हामी विशेष गरिकन प्रभुका दासहरूसँग हामी छलफल र कुराकानी गर्ने गर्छौँ र सेवकाईको भोगाईलाई हामी तपाईँहरूको सामु राख्ने गर्छौँ। र आज भने एकजना समाज सेवामा निकै नै सक्रिय रूपमा लागिराख्नु भएको प्रभुको छोरी सोनाली पुन मगर आज स्टुडियोमा हुनुहुन्छ र 1 घन्टा भने अब हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। र उहाँले अहिले हामी देख्छौँ समाज सेवामा धेरैजनाहरू हुनुहुन्छ, तर उहाँ चाहिँ एकदमै जवान समाज सेवा देख्नुभयो भने अलिकति त्यस्तै उमेर ढल्किसकेको मान्छेहरू हामी सामाजिक क्षेत्रमा लागेको देख्छौँ। तर सोनाली पुन मगर चाहिँ उहाँ 27 वर्षको मात्रै हुनुहुन्छ, 26 वर्षको मात्रै हुनुहुन्छ। अब 1 वर्ष बढाइदिएको मैले होइन, तर उहाँ निरन्तर सामाजिक क्षेत्रमा आबद्ध हुनुहुन्छ र उहाँले 41 दिनदेखि सडकमा रहेका भोकाहरूलाई खाना पनि खुवाइराख्नु भएको छ। र त्यति मात्र होइन, उहाँले के गर्नुभयो अहिले हामी कुराकानीमा जोडिनेछौँ। र उहाँको बारेमा भन्नुपर्दा उहाँ सुन्दर ढोका चर्च नक्खुको सक्रिय सदस्य हुनुहुन्छ, बाल सङ्गीतको टिचर र कोयरमा आबद्ध पनि हुनुहुन्छ। र अहिले चाहिँ लकडाउनको समयलाई उहाँले एकदमै सदुपयोग गरेर अगाडि बढिराख्नु भएको छ। मैले उहाँको परिचय तपाईँलाई संक्षिप्त रूपमा बताइसकेको छु भने यतिखेर कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सोनालीजी तपाईँलाई कार्यक्रममा। हुन्छ, धन्यवाद सर, हजुरलाई नमस्ते। अनि अहिले केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ? अहिले यस्तै रोडमा बस्नुभएका होइन बुवा आमाहरू हुनुहुन्छ, बुढापाकाहरू, अनि कोही चाहिँ यस्तै ह्यान्डिकेप हुनुहुन्छ है, अनि त्यस्तो नानी बाबुहरू, सानो सानो बच्चाहरू होइन, त्यस्तो व्यक्तिहरूलाई रोडमा बस्नुभएको जो लाइफ जिउँदै आइरहेको मान्छे होइन। अनि सानैदेखि चाहिँ म हार्डवर्किङ गर्दै होइन, म पनि एउटा यस्तो धनाढ्य परिवारको छोरी होइन नि त, म पनि एउटा गरिब भनौँ न मिडल क्लास यस्तै फ्यामिलीको जो आफूले सङ्घर्ष गर्दै बाबा आमाले जो हामीलाई पढाइरहनु भएको थियो, हुर्काइरहनु भएको थियो। अनि मैले सानैदेखि आफ्नो बाबु मम्मीलाई पनि बुझ्दै आइरहेको थिएँ कि उहाँहरूले कसरी स्ट्रगलिङ गरेर मलाई पढाइरहनु भएको छ भनेर चाहिँ म त्यो बुझ्दै आइरहेको थिएँ कि। अनि अब त्यति बेलादेखि नै अरूको पीडा के हो भन्ने कुरा त्यो आफूले फिल गर्न सक्थेँ कि मैले पनि, अनि आफ्नो बाबु मम्मीले पनि गरेको स्ट्रगलिङहरू होइन, उहाँले गरेको सङ्घर्ष नि बुझ्दै आइरहेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ समय भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि। अनि समयले खेर फाल्नु हुँदैन, समय एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसपछि निरन्तर रूपमा म चाहिँ अब यो समयले युटिलाइज गर्दै म ठुलो भएर म केही असल गर्छु होइन, ठुलो भएर म केही असल काम गर्छु भन्ने चाहिँ मलाई हृदयमा त्यो आइरहने कि सधैँ एउटै असल गर्नुपर्छ, केही गर्नुपर्छ होइन। एउटा लाइफ भनेको एकदमै सर्ट छ, यो सर्ट टाइममा चाहिँ केही गर्नुपर्छ हामीले भन्ने चाहिँ त्यस्तो हृदयमा आइरहने। अनि मलाई त्यो भित्रभित्र चाहिँ आफू निराशा भए तापनि, आफू दुखित भए तापनि, पीडित भए तापनि भित्रबाट चाहिँ त्यो एउटा आवाज आइरहन्थ्यो कि, उत्साह, एउटा जोसिलो हृदय चाहिँ आइरहन्थ्यो, केही गर्नुपर्छ अवश्य पनि भनेर त्यस्तो भइरहन्थ्यो। अनि बिस्तारै गरेर अब समयलाई युटिलाइज गर्दै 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 चाहिँ म यसरी धेरै नै मलाई समय चाहिँ महत्त्वपूर्ण छ, यसलाई खेर फाल्नु हुँदैन। सोसियल मिडियाहरूमा त्यति म व्यस्त हुँदैन, सोसियल मिडियाहरूमा त्यत्तिकै कहिले कहिले यसो ओपन गरिहाल्यो भने गरेँ होइन। अनि मलाई त्यो त्यत्तिकै फाल्तु कुराहरू पोस्ट गर्न पनि मन पर्दैन सोसियल मिडियामा। अनि सोसियल मिडियामा कसैले अब केही अरू नचाहिने कुराहरू केही पोस्ट गर्नु भएको छ नि त्योमा मलाई लाइक गर्नु पनि मन पर्दैन, कमेन्ट गर्नु पनि मन पर्दैन, त्यो कुरालाई मैले कन्सर्नै गर्दिनँ। त्यस्तो त्यस कारणले गर्दा आफूले पनि म एकदमै सिरियस माइन्डको चाहिँ छु कि, म जे अरूसँग फेस गर्दा होस्, बोल्दा होस्, जे गर्दा होस् होइन। त्यस कारण त्यत्तिकै मलाई समय बर्बाद गर्न चाहिँ मन पर्दैन। एकदमै समयलाई चिन्ने मान्छे नै सफल भइरहेको छन् होइन। हजुर, त्यो भएर खुसी लाग्यो तपाईँको विचारहरू सुन्न पाउँदाखेरि। जस्तो अलिकति मलाई यो दानको बारे तपाईँलाई सोध्न मन लाग्यो। तपाईँ दाङमा हुर्किनु भयो, जन्मिनु भयो होइन, अनि त्यहाँ पनि तपाईँले सुन्नमा आएको छ त्यहाँ केही घरहरू पनि बनाउनु भयो अरे। कस्तो कस्तो व्यक्तिहरूको निम्ति तपाईँले कसरी घरहरू बनाउनु भयो? घर भन्नुपर्दा
म चाहिँ अब कस्तो भने म त्रिभुवन युनिभर्सिटीको गभर्मेन्ट होस्टेलमा नेम आउट भयो। आउट भइसकेपछि म त्यो होस्टेलमा बस्न पाएँ, किनकि त्यहाँ होस्टेलमा सबै पूर्व मेचेदेखि पश्चिम महाकालीसम्मको मास्टर गर्ने स्टुडेन्ट गर्ल्स स्टुडेन्टहरू चाहिँ उहाँहरू बस्नुहुन्थ्यो। अनि मेरो पनि उहाँहरूसँगै नाम आउट भयो है। नेम आउट भइसकेपछि मलाई एकदमै कम्फर्टेबल भयो, किनकि म पनि स्टुडेन्ट मान्छे, स्ट्रगलिङ गर्दै गरेको, कतिपय फीहरू पे गर्नुपर्ने, एकदमै गाह्रो के मलाई पनि है, च्यालेन्जिङ लाइफ है, त्यस्तो स्ट्रगलिङ गरिरहेको। अनि त्यो अवस्थामा मेरो होस्टेलमा नाम निस्किसकेपछि म गभर्मेन्ट होस्टेलमा बस्न थालेँ है। त्यहाँ चाहिँ वर्षको जम्मा 4,200 मात्रै तिर्नुपर्ने, त्यो भनेको एकदमै सजिलो, एकदमै कम्फर्टेबल थियो कि मेरो लागि। अनि म त्यहाँ कन्टिन्यू रूपमा चाहिँ त्यहाँ म होस्टेलमा बसिरहेको थिएँ है। त्यो होस्टेलमा बसेर मर्निङमा बाइबल कलेज आउँथेँ पढ्नको लागि, अनि डे टाइममा चाहिँ होस्टेलमा खाना खाएर फेरि म त्रिभुवन युनिभर्सिटी जान्थेँ 11 बजी। अनि त्यसपछि त्यस्तै कन्टिन्यू लाइफ चलिरहेको थियो। अनि ठ्याक्क अनि त्यहाँनिर लकडाउन भयो कि, लकडाउन भएपछि म घर जाने निर्णय गरेँ। बाबा मम्मी सबै त्यही बस्नुहुन्छ, दाङमै बस्नुहुन्छ। बाबा मम्मी उहाँहरू चाहिँ कोही पनि क्रिस्चियन हुनुहुन्न के, अनि हुनुहुन्न। अनि मलाई फेरि कति कन्सर्न लाग्छ कि मेरो अब फ्यामिली, बाबु मम्मी भनेर। अनि त्यही भएर अब कोभिड-19को टाइममा अनि यस्तो कति हल्लाहरू त्यो तहल्का थियो। अनि मलाई अलिकति बाबा मम्मीलाई कन्सर्न लाग्यो कि अब म दाङ जानुपर्छ, अनि होस्टेल पनि क्लोज भयो, अब कहाँ खाने कहाँ बस्ने होइन, अनि गाह्रो थियो। त्यही भएर म घर नै फर्किने निर्णय गरेँ। अनि म दाङ गइसकेपछि कन्टिन्यू रूपमा त्यही दाङमै सोसियल सर्भिसहरू गरिरहेको थिएँ। सोसियल सर्भिस गरिरहेको टाइममा रिलिफहरू डिस्ट्रिब्युसन गर्ने अटोहरूमा लगेर गाउँमा होइन, जसलाई पीडा छ, जसको घरमा चुलो बल्न सकिरहेको थिएन, त्यस्तो परिवारको घर घरमा म पुग्ने कोसिस गरेँ। अनि पहाड इलाकामा पनि त्यो दाङमा भएको पहाडी क्षेत्रमा पनि म त्यहाँ पुग्न सफल भएँ है। अनि त्यसपछि कन्टिन्यू रूपमा त्यस्तै यो रिलिफ राहतहरू वितरण गर्ने क्रममा एउटा बुवा आमाको यस्तो परिवारको घरमा पुगेँ म कि परमेश्वरले नि मलाई त्यो ठाउँमा पुर्याउनु भएको जस्तो मलाई फिल भयो कि। अनि मैले 1 बोरा चामल लिएर गएको थिएँ, दाल नुन तेल लिएर गएको थिएँ है। जाने बित्तिकै मलाई कस्तो फिल भयो कि, एउटा बुढी आमा, अनि झुप्रो घर थियो खरले छाएको, अनि त्यो बुढी आमा ठ्याक्कै हामी जाने बित्तिकै निस्किनु भयो कि घरभित्रबाट। अनि त्यसपछि मैले नमस्ते आमा भने होइन, नमस्ते भन्नुभयो। अनि त्यसपछि मलाई कस्तो लाग्यो कि त्यो आमालाई देख्ने बित्तिकै फेरि अनि एकछिनपछि बुवा पनि निस्किनु भयो कि। अनि मलाई कस्तो फिल भयो कि उहाँहरू बिचरा, अनि उहाँहरूको बारेमा मलाई जिज्ञासा लाग्यो बुझ्नको लागि उहाँको लाइफको बारेमा होइन। अनि त्यसपछि मैले उहाँलाई कतिपय कुराहरू सोधेँ। उहाँको छोराहरू पनि सबै मरिसकेको रहेछ है, जन्मेर मरिसकेको रहेछ। एउटा छोरी रहेछ, त्यो पनि बिहे भएर गएको है अर्काको घरमा। अनि चौधरी जाति कति, अनि उनीहरूको चाहिँ लाइफ कस्तो हुन्छ भने बिहे गरी गइसकेपछि घरकै कुराहरू धान्ने कुराहरू हुन्छ कि। अनि त्यसपछि चाहिँ अनि त्यस्तो गाह्रो रहेछ। अनि त्यसपछि घर पनि कस्तो भने एकातिरको भाग पुरै ढलिसकेको के, पुरै भित्किसकेको वाङ्गै थियो। अनि यतातिर पनि ढलिसकेको, यता पनि ढलिसकेको। अब बिचमा त्यो बाँसले मात्रै अड्डाइरहेको के त्यो छानाहरू। अनि कस्तो लाग्यो कि मलाई त बिचरा अब एकचोटि पानी पर्यो भने त त्यो घर ढल्ने अवस्थामा थियो है। अनि मलाई कस्तो दुःख लाग्यो कि उनीहरूको अवस्था देखेर, बुढो बुवाहरू। अनि यो नेपालमा लाइन भित्रेको यत्रो टाइम भइसक्यो होइन, लाइन आएको उहाँहरूले अझै पनि एउटा क्यान्डलको लाइट समेत देख्न पाउँछ, एउटा मोमबत्तीको बत्तीको त्यो उज्यालो समेत देख्न नपाएको परिवार के यस्तो। अनि ओछ्याउनको लागि एउटा सानो गुन्द्री पनि थिएन, बिछ्याउनको लागि एउटा तन्ना पनि थिएन के। त्यस्तो अवस्था मलाई कति दुःख लाग्यो। चुला मात्रै थियो एउटा। अनि त्यो उनीहरूको घरमा त्यो चौधरीहरूको हुने माटोको भाँडाहरू हुन्छ नि, त्यो माटोको भाँडाहरू भित्र पनि केही नै, रासन पनि नै, त्यो खाली त्यो बट्टाहरू त्यो भाँडाहरू मात्रै राखेको के। त्यस्तो अवस्था देख्दाखेरि मेरो मन धेरै रोयो। अनि म अटोमा गएको थिएँ त्यहाँ। अनि अटोमा गएँ, अनि चामल मैले छोडिदिएँ त्यो आमा बुवालाई। अनि आमालाई मैले केही पर्सनल एक्सपेन्सको लागि केही खर्चहरू पनि दिएँ आमालाई। त्यसपछि म अटोमा फर्किँदै गर्दा मलाई कस्तो फिल भयो कि, कस्तो एउटा सानो एउटा घर बनाइदिन पाएँ नि कस्तो हुन्थ्यो भनेर एकदमै प्रभुसँग कन्भर्सेसन गर्दै म फर्केँ होइन। प्रभु तपाईँको इच्छा हो, यदि प्रभु तपाईँ चाहनुहुन्छ, तपाईँमा कुनै कुरा असम्भव छैन, किनकि उहाँ पीडित हुनुहुन्छ, दुखित हुनुहुन्छ। अनि प्रभु तपाईँले सक्नुहुन्छ, तपाईँमा कुनै कुरा असम्भव छैन भनेर यस्तै प्रार्थना गर्दै आएँ। अनि त्यसपछि उहाँसँग मैले एउटा पिक्चर क्लिक गरेको थिएँ नि, त्यो पिक्चर ल्याएर मैले मेरो मेन प्रोफाइलमा चाहिँ मैले राखेँ होइन। अनि बुवा आमासँगै खिचेको एउटा पिक्चर थियो। अनि त्यसपछि मैले उहाँहरूलाई त्यो स्ट्याटस केही राखेर चाहिँ मैले त्यो राखेको थिएँ। त्यसको ठिक्कै 3-4 दिनपछि त परमेश्वरले फाइनेन्सहरू जुटाउनु भयो। अनि त्यसरी चाहिँ मैले त्यहाँनिर घर बनाइदिने मौका पाएँ। अनि परमेश्वरले नै जुटाउनु भयो। म एउटा माध्यम मात्रै थिएँ, तर परमेश्वरले त्यो दिनदेखि तपाईँको यात्रा सुरु भयो, सामाजिक यात्रा होइन। त्योभन्दा अगाडि त रिलिफ डिस्ट्रिब्युसन त्योभन्दा अगाडि, त्योभन्दा 1-2 महिना अगाडि कतिवटा घर बनाउनु भयो तपाईँले? त्यही एकजना बुवा आमाको हो। अनि
हजुर एकदमै राम्रो। यो मैले अघि भने नि तपाईँ यो बेलामा त तपाईँ रमाइलो गरेर बस्नुपर्ने, फेसबुकमा झुन्डाएर बस्नुपर्ने मान्छे, तर गाउँ गाउँमा गएर सडक सडकमा गएर दिन दुखीहरूलाई सहायता गरिराख्नु भएको छ। यो सबै परमेश्वरबाट तपाईँमा एउटा अनुग्रह बगिरहेको छ होइन। यसरी अगाडि बढ्दै जानु होला। हाम्रो तपाईँलाई अग्रिम शुभकामना छ। अहिलेलाई भने एउटा गीतको साथ म तपाईँलाई दिन चाहन्छु, त्यसपछि भने फेरि पनि हामी कुराकानीमा जोडिनेछौँ। हुन्छ, धन्यवाद। अब नि म तपाईँलाई एउटा प्रश्न सोध्छु होइन, त्यो चाहिँ के हो भने तपाईँको मोबाइल अफ छ? आइरहेछ, रिङटोन लाइभ छ, रिङटोन लाइभमा ए आउँछ। फोन आयो भने चाहिँ उयो छ नि, भाइब्रेसन राख्नुपर्छ। तपाईँलाई म एउटा प्रश्न के सोध्छु भने प्रभुलाई कसरी पाउनु भयो? हजुर, प्रभुलाई कसरी पाउनु? प्रभुमा त धेरै स्ट्रगलिङ लाइफहरू छ, तर इन्सिडेन्ट थियो। के गर्ने भने हिन्दूहरूलाई आँच पुग्ने कुरा चाहिँ केही नभन्नु होइन। यस्तो मूर्ति पुज्थे, यस्तो मलाई मन पर्दैन थियो, यस्तो चाहिँ नभन्नु सहज तरिकाले। किनभने यो कार्यक्रम लगभग 10,000जनाले सुनिरहेको हुन्छ क्या, अनलाइनबाट पनि अब संसारभरि गरेर। अनि क्रिस्चियन नन क्रिस्चियनहरूले पनि सुन्छ क्या यो प्रोग्राम चाहिँ, रेडियो चाहिँ होइन। त्यो भएर उनीहरूलाई पहुँच नपुग्ने तरिकाले भन्नु ल। अब अहिले म त्यो सोध्छु है। अहिले चाहिँ गीत लाइफको बारेमा थोरै अलिकति हजुर यसरी प्रब्लम सङ यता पनि आउँछ, बाहिर पनि आउँछ। हामीले बोलेको यता पनि आउँछ, लाइभमा पनि सुन्छ, यता बाहिर। ए कुन सब्जेक्टमा मास्टर्स गर्नुभयो? हजुर, कुन सब्जेक्टमा मास्टर्स गर्नुभयो? कस्तो? कुन सब्जेक्टमा मास्टर्स गर्नुभयो क्या तपाईँ? यहाँ बन्माको होइन, पढाइ क्या? पढाइ त अहिले मास्टर। र त कुन सब्जेक्ट? यता चाहिँ त्रिपुरा युनिभर्सिटीमा मास्टर अफ आर्ट्स इन एन्थ्रोपोलोजी, अनि यता चाहिँ मास्टर अफ डिभिनिटी नेपाल थियोलोजिकल कलेजमा। ओके, ठिक छ। जस्तो तपाईँलाई होइन, मलाई यो प्रश्न सोध्दैदेखि चाहिँ म यस्तो मजाले भन्थेँ भन्ने केही छ? ए त्यस्तो आफूले जिज्ञासालेको प्रश्न भन्नुभएको? ए त्यस्तो मलाई चाहिँ केही यो सोध्दैदेखि म यस्तरी भन्थेँ भन्ने केही छ नि त कतै? त्यो त तपाईँले त्यस्तो तपाईँले सोध्न सक्नुहुन्छ जिज्ञासालेको। तपाईँले जुन प्रश्न डायल गर्नुभएको नम्बर बसाइ पनि अहिले कलेजमै हो तपाईँको? हजुर, कलेजमै बस्नुहुन्छ? म यता नक्खीपुर। नक्खीपुर। कति मिनट बाँकी छ? 3 मिनट।
फेरि यो अर्थपूर्ण सङ्गीतपछि फेरि पनि तपाईँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु र तपाईँ कार्यक्रम परमेश्वरको बोलावट र दर्शन तपाईँ सुन्दै हुनुहुन्छ र आज सोनाली पुन मगरजीसँग हामी कुराकानी गरिरहेका छौँ र उहाँको बारेमा मैले तपाईँलाई सुरुमा भनिसकेको छु। उहाँ एकदमै समाज सेवामा आबद्ध व्यक्तित्व हुनुहुन्छ र सामाजिक काममा हृदयदेखि गरिराख्नु भएको छ। उहाँको काम देखेर एउटा जवानहरूको निम्ति उहाँ एउटा उत्साहको पात्र पनि हुनुहुन्छ र एउटा 26 वर्षको उमेरमा स्कुटीमा खाना बोकेर कयौँ मानिसहरूलाई सडकमा बाँडिराख्नु भएको छ। 41 दिनदेखि उहाँ लगातार यो कार्यमा हुनुहुन्छ र एकदमै आशिषको कुरा हो यो। र फेरि पनि म तपाईँसँग कुराकानी गर्न चाहन्छु। जस्तो धेरै काम तपाईँले गर्नुभयो, चुनौतीहरू के देख्नुभयो? चुनौतीहरू धेरै नै थियो है। अब दाङमा पनि अब रिलिफ डिस्ट्रिब्युसन राहतहरू लिएर जाँदा होइन, अब त्यहाँनिर चुनौती थियो किनकि त्यति बेला त एकजना मान्छे पनि बाहिर निस्किन्थेन। त्यति बेला चाहिँ अब कोरोनाको फर्स्ट टाइम सबै मान्छेहरू डराएर घरभित्रै बसिरहेको अवस्था। त्यस्तो अवस्थामा राहत बोकेर गाउँ जाने बेलामा फर्स्टमा त मेरो आमाले पनि तैँले त कोरोना लिएर आउँछस् होला घरमा, अनि त्यसरी पर्दैन, अनि वितरण गर्नु पर्दैन अनि भने यस्तो असहमति जनाउनु भयो कि आमाले पनि। अनि बाबाले पनि त्यस्तै कुरा गर्नुभयो सुरुमा स्टार्टमा डराएर। अनि तर पनि म रोकिएन। अनि जेसुकै होस् कोरोना लागि पनि लागोस् भन्ने जस्तो के त्यस्तो, किनभने एउटा भित्रबाट एउटा दयाको हृदय होइन, प्रेमको हृदय। कति मानिसको घरमा चुलोहरू बलिरहेको थिएन है। त्यस्तो अवस्थामा म घरमै 4 दिवारको भित्र म बस्नु हुँदैन, म चाहिँ बाहिर निस्किनु पर्छ भन्ने मलाई त्यस्तो हृदय आउँथ्यो कि। अनि बाबु मम्मीले त्यस्तो भने तापनि आफन्तहरूले नै राहत बाँड्नु पर्दैन, यस्तो अवस्थामा रिस्क छ, अनि कोरोना लाग्यो भने के गर्छस् अरे भनेर भन्थ्यो। यो पनि एउटा च्यालेन्ज नै हो, चुनौती नै थियो। अनि तर मैले यो चुनौतीलाई मैले एक्सेप्ट गरेँ होइन। अनि मैले उहाँले भनेको कुराहरू मैले त्यो नगरेर होइन, अनि मैले निरन्तर रूपमा म अटोहरू लिएर म राहत वितरण गर्न गएँ। अनि त्यहाँ जाने अर्को चुनौती चाहिँ के थियो भने जब त्यहाँ चाहिँ समन्वय गर्ने कुराहरू के, अब वडाको अध्यक्षहरूसँग समन्वय गर्ने कुराहरू, अनि प्रत्येक 9वटा वडाको प्रत्येक अध्यक्षहरूसँग गएर जाने बेलामा आज चाहिँ वडा कार्यालयमा पुग्थेँ, कहिले वडा अध्यक्ष नै हुनुहुन्थेन, फेरि फर्केर आउनु पर्थ्यो है। अनि फेरि अर्को दिन पुग्थेँ, फेरि कहिले त्यस्तै अरू केही समस्या भइरहेको हुन्थ्यो। अनि फेरि वडा अध्यक्षको नम्बरले फेरि कल गर्यो, अनि सर हामी यस्तो राहत लिएर आउँदैछ यस्तो भन्यो। अनि उहाँले फेरि हामी टाइम म्यानेज गर्नुपर्छ, यति दिन लाग्छ यो लाग्छ भनेर भन्नुहुन्थ्यो। यस्तो थुप्रै समस्याहरू थियो कि। अनि तर पनि धैर्य गरेर होइन, धैर्य धारण गरेर अनि त्यसरी चाहिँ कार्य चाहिँ सफल हुन सक्यो। र त्यही पनि अब अटोमा, अनि अब अरू टिमहरू पनि अब त्यस्तो यो कोरोनाको टाइममा सबै बाहिर निस्किन डराउने, कसैलाई भनौँ भने पनि नआउने अवस्थाहरू, नआउने जस्तो परिस्थिति थियो कि सबैजना घरभित्र। त्यो भएको कारणले गर्दाखेरि वडा अध्यक्षसँग कुरा गर्नेदेखि लिएर घर घरमा गएर राहत वितरण गर्ने कामहरू होइन, अटोहरू लिएर एकदमै च्यालेन्जिङ नै थियो होइन। तर पनि परमेश्वरमा भरोसा राखेर गरेको कारणले गर्दाखेरि प्रभुले सबै कुराहरूमा मलाई सहायता गर्नुभयो। अहिले त तपाईँ काठमाडौँमा आएर 41 दिनदेखि लगातार खाना बाँडिराख्नु भएको छ होइन। त्यो सडकमा रहेका व्यक्तिहरूको वास्तविक आवश्यकता के देख्नुहुन्छ तपाईँ? उनीहरूलाई के चाहिएको छ? घाँस पास कपास होइन, के देख्नुहुन्छ महत्त्वपूर्ण कुरा अहिले? उहाँहरूलाई त घाँसको पनि खाँचो छ, बाँसको पनि खाँचो छ, कपासको पनि खाँचो छ। र यही कुरालाई मध्यनजर राखेर मैले फुड ब्याङ्क, क्लोथ ब्याङ्क भनेर मैले इस्टाब्लिस गरेको थिएँ। र त्यति बेला कन्टिन्यू रूपमा बिहान 10 बजेदेखि साँझको 5 बजेसम्म कन्टिन्यू फुड, घाँस अनि कपास पनि होइन, कपडा पनि कन्टिन्यू रूपमा डिस्ट्रिब्युट गर्दाखेरि मैले यो रियलाइज गरेँ कि धेरै मानिसहरू घाँस र कपासको अभाव छ धेरै मानिसलाई। त्यहाँ चाहिँ यति टाढाबाट कपडा ल्याउन आउनुभएको थियो कि मेरो आँखा नै रस आयो। एकजना दृष्टिविहीन एउटा बुवाको
सानो सानो नानीहरू एउटा 5 वर्षको एउटा 6 वर्षको नानीहरू यति टाढाबाट कपडा ल्याउन आउनु भएको थियो कि अनि मलाई कस्तो दया लाग्यो कि त्यो नानीहरूलाई देखेर दिदी हामीलाई कपडा दिनु न हामी उता टाढाबाट आएको मेरो बाबाले आँखा देख्नुहुन्न भनेर भन्यो कि त्यो नानीहरूले अनि मलाई कस्तो लाग्यो कि भित्र एकदमै मन रोयो कि कस्तो बिचरा यति टाढाबाट पनि कपडा लिन आएको छ उनीहरू है अनि मैले यति धेरै उनीहरूलाई झोलाभरि कपडाहरू हालेर दिएँ कि अनि उनीहरूले बोकेर लगेर गयो कि त्यस्तो खाँचो पीडित वास्तविक उनीहरूलाई खाँचो छ पीडित छ बिचरा धेरैजना पीडित छ अनि उनीहरूले त्यो घाँस बाँस कपास पाउन सकेको छैन बाँस नपाएर कति मानिस रोडमा सुतिरहेको छ त्यत्तिकै अनि अस्ति चाहिँ एकजना दिदी पनि त्यहाँ खाना ल्याउन आउने दिदी उहाँको बास नभएर उहाँ रोडमा चाहिँ उहाँ सुत्नु हुँदो रहेछ अनि उहाँले त्यस्तो अवस्थामा रोडमा चाहिँ कति मानिसहरूले उहाँलाई चाहिँ उ गरेको होइन कति मानिसहरूले त्यो उहाँलाई अत्याचार गरेको कुराहरू पनि उहाँले रुँदै सेयर गर्नुभएको थियो कि जस्तो तपाईँले यो क्लोथहरू होइन कसरी कलेक्सन गर्ने क्लोथ चाहिँ स्टार्टिङमा त यो क्लोथ ब्याङ्क जो स्टार्ट गर्ने बेला त मेरो आफ्नै क्लोथहरू जति पनि थियो मैले सबै लगेर चाहिँ मैले स्टार्ट गरेको सबै मेरो क्लोथहरू जुन जस मसँग थोरै होस् होइन केही छैन लगाउन पुगोस् त्यति भयो त अरू एक्स्ट्रा भएको कपडा सबै लगेर चाहिँ मैले डिस्ट्रिब्युसन गरेँ अनि त्यसपछि मान्छेले देखेर हजुर हजुर बिस्तारै चाहिँ त्यसरी मान्छेहरूले अब जोसँग छ उहाँले दिन सक्नुहुन्छ जोसँग छैन उहाँले लिएर जान सक्नुहुन्छ भन्ने प्रोसेस गर्दाखेरि त्यहाँ चाहिँ सबैजनाले कपडाहरू दिनदिनै लिएर खाँदा थुपार्नु भयो कि त्यसरी चाहिँ गर्नु हजुर श्रोता हामी कुराकानी गरिरहेका छौँ समाज सेवामा निकै नै सक्रिय रूपमा लाग्नुभएका प्रभुका छोरी सोनाली पुन मगर उहाँले अझै पनि यी कामहरू गरिराख्नु भएको छ अहिले खाना बाँडिराख्नु भएको छ विभिन्न ठाउँमा विशेष गरिकन पाटन एरियामा गरिराख्नु भएको छ हजुर पाटनतिर गरिराख्नु भएको छ र उहाँ चाहिँ अरूको निम्ति कति जवानहरूले यतिखेर सुनिराख्नु भएको छ होला तपाईँहरूको निम्ति यो एउटा अवसर पनि हो होइन किनभने एउटा मौका पनि हो क्या उहाँबाट उहाँले गरेका कुराहरूबाट हामीले सिक्ने होइन किनभने समय त अहिले त्यतिकै नै बर्बाद भइरहेको छ किन न स्कुल छ न कलेज छ होइन तर सकियो भने समयलाई सदुपयोग पनि त गर्न सकिने रहेछ नि जसरी सोनालीजीले समयलाई एकदमै गाउँमा रहँदा गाउँमा यहाँ आउँदा यहाँ काम त गरिराख्नु भएको छ गर्नेलाई कसैले केही कुराले छेक्दैन रहेछ भन्ने कुरा पनि आज उहाँले प्रष्ट पारिसक्नु भएको छ अनि प्रहरी प्रशासनबाट कतिको सहायताहरू पाउनु भएको छ कि प्रहरीले हुँदैन भनेर कराउनु भएको छ त्यस्तो छैन अहिले त अब काठमाडौँ महानगरपालिकाले त खाना बाँड्न पुरै बन्देज नै गरिसक्यो के भन्नुहुन्छ हजुर त्यो चाहिँ कस्तो भने काठमाडौँ महानगरपालिकाले काठमाडौँ एरियामा मात्रै उसले चाहिँ उसको अधिकार हुन्छ नि त एउटा महानगरलाई काठमाडौँ जिल्लाको लागि मात्रै उसले काम गर्छ त्यो भएको कारण काठमाडौँ जिल्लामा मात्रै महानगरपालिकाले चाहिँ खुल्ला मञ्चमा चाहिँ खाना बाँड्न पाइँदैन भनेर भन्नुभएको छ है अनि काठमाडौँमा चाहिँ मैले केही समय चाहिँ कन्ट्रिब्युसन गरेको थिएँ त्यहाँदेखि चाहिँ छैन तर त्योभन्दा पहिल्यैदेखि नै म ललितपुर जिल्लामा मात्रै खाना डिस्ट्रिब्युसन गर्दै आइरहेको छु र केही समय मात्रै काठमाडौँमा गरेको थिएँ र अहिले चाहिँ कन्टिन्यू रूपमा ललितपुर जिल्लामा छ ललितपुर जिल्लामा त्यस्तो महानगरपालिकाले त्यस्तो खाना बाँड्न पाइँदैन त्यस्तो भनेको चाहिँ थाहा त्यस्तो छैन न्युजहरू है अनि प्रहरीहरूले पनि जो सपोर्ट गरिरहनु भएको छ ट्राफिक पुलिसले पनि हामी चाहिँ रिङ रोडको छेउमै खाना बाँड्छौँ अनि त्यो भएको कारणले गर्दाखेरि ट्राफिक पुलिसले पनि एकदमै हामीलाई सपोर्ट गरिरहनु भएको छ त्यो सँगसँगै अरू प्रशासनहरूले पनि हामीलाई सहायता गरिरहनु भएको छ त्यस्तो अरू समस्याहरू चाहिँ छैन अब अलिकति तपाईँको व्यक्तिगत जीवनतिर छौँ तपाईँले प्रभुलाई चाहिँ कसरी पाउनुभयो जस्तो अब जवान अवस्थामा हुनुहुन्छ तपाईँ फ्यामिलीमा एक्लो पनि हुनुहुन्छ होइन कसरी पाउनुभयो तपाईँले परमेश्वरलाई म पनि एउटा हिन्दू परिवारमा जन्मेर हुर्केकी हुँ होइन मलाई मुक्तिको बारेमा केही पनि थाहा थिएन है र एउटा कट्टर हिन्दू परिवारमा जन्मिएर हुर्किएको सानैदेखि पूजापाठ गर्ने मन्दिरहरू धाउने है अनि ढुङ्गा मूर्तिलाई धेरै पुज्ने मान्छे हो म र ढुङ्गा मूर्तिमाथि पनि धेरै आस्था राख्ने मान्छे हो र बिस्तारै गएर लाइफहरू सानैदेखि स्ट्रगलिङ थियो अनि अब सानैदेखि नै एउटा दुःख के हो भन्ने कुरा मैले बुझ्दै आइरहेको थिएँ तर मान्छेको जीवनमा कति बेला दुःखको पहाड आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन रहेछ र कति बेला हुरी बतास आउँछ कति बेला मान्छेको जीवन उताप चढाव आउँछ भन्ने कसैलाई पनि थाहा हुँदैन रहेछ र कहिले पनि मैले जीवन नचिताएको कुरा मेरो जीवन हुन आयो र मैले कहिले लाइफमा सोचेको पनि थिएन र म जब 13 इयर्सको थिएँ जम्मा 13 वर्षको त्यति बेला चाहिँ
मेरो ठुली आमा उडिसामा बस्नुहुन्थ्यो अनि उहाँसँग म उडिसा पढ्न गयो इन्डियामा 13 वर्षको उमेरमा। र यो भनेको एकदमै दुःख लाग्दो परिस्थिति थियो कि म मेरो बाबुआमासँग कहिले पनि छुटिएको थिएन। 13 वर्षको उमेर भनेको बाल्यकाल नै हो र बाल्यकालको अवस्थामा बाबाआमाबाट छुटिएर उडिसा पढ्न जानुको उद्देश्य एउटै थियो कि इन्डियामा स्टडी राम्रो हुन्छ, राम्रोसँग पढेर भोलि आफ्नो खुट्टामा स्ट्यान्ड भएर होइन उभिएर केही आफ्नो प्यारेन्ट्सको लागि केही गर्छु, आफ्नो बुवाआमाको होइन त्यो स्ट्रगलिङ गरिरहनु भएको त्यो होइन घाउहरूमा केही मलम लगाउँछु, ठुलो भएर केही गर्छु भन्ने यस्तो सोचाइ विचार लिएर मात्रै म इन्डिया प्रवेश गरेँ। अनि इन्डिया जाने त्यो दुःख लाग्दो परिस्थिति थियो मेरो। इन्डिया जाँदाखेरि पनि मेरो आमाहरू धेरै रोइरहनु भएको थियो। मेरो दादाले पनि त नजा, किन यहीँ पढ, नजा त भनेर धेरै दादा म जाने बेला धेरै रोइरहनु भएको थियो। सबैजना निराश थिए, सबैजना रोइरहेको थिए। अनि त्यसो म पनि एकदमै रोएँ। अनि अब ट्रेनको यात्रा जानुपर्ने उता त्यो दाङदेखि बुटोल अनि त्यो गोरखपुर इन्डियाको त्यहाँसम्म जाँदाखेरि म रोइरहेको थिएँ कि। अनि त्यसपछि म त्यहाँ गएर अनि त्यसपछि इन्डिया पुगेँ। इन्डिया पुगेर त्यहाँनिर म 8 क्लासबाट पढ्न गएको। 8, 9, 10 म 3 इयर्स पढेँ इन्डियामा। अनि त्यहाँ पढ्ने क्रममा मेरो एकदमै हार्डवर्क गरी उडिया ल्याङ्ग्वेजमा पढ्नुपर्ने अनि उडिया ल्याङ्ग्वेजमा पढ्नुपर्ने सुरुमा त एकदमै गाह्रो भयो। तर पनि एउटा कुराले स्मरण गरिरहन्थ्यो कि म पढ्नुपर्छ, म यहाँ आउनुको उद्देश्य नै पढ्नु हो। र अनि मेरो बाबुमम्मीले गरेको स्ट्रगलिङ मलाई याद आउँथ्यो कि मेरो बाबुमम्मीको त्यो कुराले पनि मलाई अझ फोर्स गर्थ्यो कि तैँले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने कुरा मलाई फोर्स गर्थ्यो। अनि त्यसपछि निरन्तर मैले हार्डवर्क गरेँ। म यहाँ पढ्न आउनुको उद्देश्य नै मैले केही गर्नुपर्छ, म हार्डवर्क गर्नुपर्छ, निरन्तर हार्डवर्क गरेँ। अनि उडिया ल्याङ्ग्वेज कन्टिन्यू पढ्न थालेँ। 1 महिनामा उडिया ल्याङ्ग्वेज त्यहाँको पढ्न सक्ने भएँ, लेख्न सक्ने भएँ। त्यसपछि म निरन्तर ट्युसन जाने, स्कुल जाने, साइकलमा जान्थेँ। स्कुल पनि टाढा थियो, भिलेज एरियामा थियो है। अनि त्यसपछि त्यो स्कुल पनि म्युनिसिपालिटीले इस्टाब्लिस गरेको स्कुल रहेछ। अनि 8 क्लासमा त भुइँमै बसेर पढ्नुपर्ने अवस्था थियो। अनि त्यसपछि त्यस्तो अवस्थामा पनि कन्टिन्यू हार्डवर्क गरेँ। 8 क्लासमा पास भएँ, नेपाल आएँ, बाबुआमालाई भेटेँ। अनि फेरि फर्केँ, 9 क्लास पढेँ। 9 क्लासमा पढेँ, फेरि नेपाल आएँ, बाबुआमालाई भेटेँ, फेरि गएँ। अनि 10 क्लास पढ्ने बेलामा यस्तै फेस्टिभलको टाइम थियो, दिवालीको टाइम। अनि दिवालीको टाइममा त्यहाँ साथीहरू सबै त्यो कस्तो भने इन्डियन पुलिसहरूको प्लेस कि सबैजना इन्डियन आर्मी, इन्डियन गोर्खाल्यान्ड जस्तो थियो। अनि त्यहाँ चाहिँ गोर्खाल्यान्ड जस्तो थियो। अनि सबैजना साथीहरूले भन्नुभयो हामी चाहिँ अब यो चुटी चाहिँ हामी नेपालको जस्तो तरिकाले हामी भैलो खेल्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि भैलो खेल्ने भनेर सबैजनाले रेडी भयो। साथीहरूले भनेपछि मैले पनि हुन्छ भने सबैजना भैलो खेल्न गयौँ। गर्ल्स त्यहाँ चाहिँ गर्ल्स छुट्टै बोइज छुट्टै खेल्छ। अनि गर्ल्सहरू सबैजना भैलो खेल्न गइसकेपछि त्यहाँ चाहिँ एउटा आन्टीको घरमा हामी गएको थियो। आन्टीको घरमा गएको बेलामा अर्को भैलो बोइजको भैलोको ग्रुपहरू थियो। त्यो भैलोको ग्रुप आउँदा हामी त्यो घरमा भैलो खेलेर निस्किरहेको थियो। त्यो टाइममा गेटमा त्यो आन्टीकै गेटमा चाहिँ उनीहरूले त्यो हाई क्वालिटीको पटाका हुन्छ नि, त्यो पटाका चाहिँ पट्काइदियो कि त्यहाँनिर पुरा एकदमै आगो त्यो ज्वाला त्यस्तो आयो है। त्यस्तो आइसकेपछि बिस्तारै त्यो फेस्टिभल पनि फिनिस भयो। अनि दिवाली म स्कुल गएपछि साइन्स सरले पढाइरहनु भएको थियो। जस्तै अब यो मार्चमा चाहिँ एसएलसीको फाइनल इक्जाम हुन्छ भने चाहिँ यो चाहिँ भएको थियो नोभेम्बरतिर, दिवालीको टाइममा, तिहारको टाइममा। अनि त्यसपछि त्यति बेला साइन्स सरले पढाइरहनु भएको थियो। पढाइरहेको बेलामा सबैजनाले राम्रोसँग लेखिरहनु भएको थियो कि पढाएको नोटहरू। अनि मैले चाहिँ सरले के भन्नुभएको छ भनेर राम्रोसँग सुनेर लेख्न सकेन। अनि त्यो पटाकाको असरले मेरो इयरमा चाहिँ इफेक्ट गरेको रहेछ है। अनि मैले पछि चाहिँ रियलाइज गरेँ त्यो कुराहरू। पछि बिस्तारै गरेर मेरो श्रम शक्ति कमजोर हुँदै गयो। सरले पढाएको नसुन्ने, साथीहरूले भनेको नसुन्ने होइन। साइकलमा साथीहरूसँगै पहिला राम्रैसँग गफ गरेर जान सक्ने मान्छे, पछि त त्यो फेस्टिभल पछि त साथीहरूसँगै स्कुल जाँदाखेरि पनि साइकलमा साथीहरूले के भनेको चाहिँ केही पनि नसुने, झन् गाडीको आवाजहरू आएर हरनहरू केही नबुझ्ने भयो। म एकदमै रोएँ कि। अनि म साइकलमा रुँदै स्कुल जान्थेँ, रुँदै आउँथेँ कहिले त। अनि म स्कुलबाट घर आइसकेपछि म यस्तो किचनमा बसेर पढ्थेँ होइन, किचनमा बसेर पढ्थेँ। अनि त्यसपछि किचनमा पनि म रुँदै पढ्थेँ कि कस्तो पीडा भयो भने मैले एउटा कुरा सोचेको थिएँ तर मेरो लाइफमा एउटा भयो कि, किनकि म अब एसएलसी पढेर अझै नेपाल गएर केही गर्छु, केही पढ्छु भन्ने मेरो सोचाइ थियो नि त। अनि त्यसपछि त्यस्तो भयो। अनि त्यस्तो भइसक्यो एकदमै टुटेँ कि, एकदमै टुटेँ, यस्तो टुटेँ कि त्यो सायद मैले मात्रै रियलाइज गर्न सक्छु होला कि म कति धेरै टुटेको थिएँ त्यो समयमा। अनि त्यसपछि त्यहाँनिर साथीहरू पनि सबै कस्तो कि अब विकनेसेस हुँदै गयो। अब साथीहरू पनि अब भर्खर के अब अरूलाई जिस्काउने अल्लारे उमेर हुन्छ, त्यस्तो उमेरमा सबैजना हाँस्ने होइन। मैले अब अलिकति श्रमशक्ति कमजोर हुँदै गएको, उनीहरू पनि हाँस्ने, अब घरको छरछिमेक आन्टीहरू पनि कुराकानी गर्ने अनि उहाँहरू पनि हाँस्ने। मलाई त कस्तो फिल भयो भने एकदमै छानोबाट खसेको जस्तो कि। अनि उहाँहरूले मलाई अनि त्यस्तो हर्ट भयो कि मलाई भित्र हृदय टुट्यो।
अनि त्यो तर पनि कस्तो लाग्थ्यो भने अनि तर पनि मलाई त्यो पीडाले अझ धेरै मलाई हार्डवर्क गर्न सिकायो कि म पढ्नु मैले एसएलसी त जसरी भयो भने पास गर्नुपर्छ मेरो जीवनमा यस्तो। अनि पछि मेडिकल गएर पनि कति औषधिहरू ल्याएर कानमा राखेँ तर त्यो ड्रपले पनि केही गर्न सकेन, कामै गरेन। अनि त्यसपछि त बिस्तारै गरेर अनि डे बित्दै गयो, दिनहरू बित्दै गयो होइन। अनि एसएलसीको इक्जाम पनि नजिक आयो, जसो तसो गरेर एसएलसीको इक्जाम दिएर चाहिँ मेरो मम्मी बाबाले नेपाल आउने भन्नुभयो। अनि नेपाल इक्जाम दिएर नेपाल फर्किसकेपछि पनि त्यस्तै भयो, नेपाल आउँछु र पनि केही गाह्रो भयो। आमाले बोल्नुहुन्छ सुन्दैन, बाबाले भन्नुहुन्छ सुन्दैन, साथी सङ्गीले भन्छ सुन्दैन, यति गाह्रो भयो। मेरो लाइफ त एकदमै अन्धकारमा गइसकेको थियो कि, यति अन्धकारमा मैले कति बेला त आत्महत्या गर्न नि प्रयास गरेँ कि म जिउनुभन्दा मर्नु नै बेस छ। मेरो लाइफ चाहिँ यो यस्तो लाइफ पनि किन जिउने के, आखिरमा सबैको हाँसोको पात्र हुनु परेको छ, सबैको घृणाको पात्र हुनु परेको छ, सबैमा समाजमा सबै आफन्तजनहरूले सबैजनाले मेरो मात्रै कुरा गर्छ होइन, किन यस्तो लाइफ जिउने, म मर्नु बेस भने कतिचोटि आत्महत्या गर्न नि प्रयास गरेँ कि तर म आत्महत्या गर्न सकेन। बिस्तारै गरेर एउटा भन्छ नि मान्छेको जीवनमा दुःख आएपछि एउटा हृदयमा के पत्थर राखेर भने अगाडि बढ्नुपर्छ भन्छ नि, त्यस्तै भयो। अनि बिस्तारै गरेर कन्टिन्यू रूपमा नेपाल आइसकेपछि मेरो बाबुमम्मीले धामी झाँक्री गर्नुभयो होइन, कुखुराहरू काटेर के गर्नुभयो, कुलदेउता लागेर यस्तो भएको कि भनेर, तर पनि केही पनि हुन सकेन, उहाँले गर्नुभयो। तर अनि पछि ठुलो मेडिकल कलेजमा नर्सिङ होममा गएँ, त्यहाँ गइसकेपछि अनि कस्तो भयो भने त्यहाँनिर मेरो अडियोग्राम गरियो, यो श्रवण शक्तिको अडियोग्राम गरिसकेपछि त्यहाँ गइसकेपछि एकदमै यो मेरो लेफ्ट इयरको चाहिँ एकदमै हाईमा 60 भन्दा माथि डेसिबल पुगेको रहेछ। त्यो हाई साउन्डले चाहिँ मेरो पुरै त्यो इफेक्ट गरेको रहेछ कानमा। अनि त्यसपछि त्यो भएको कारणले गर्दाखेरि डक्टरले भन्नुभयो तपाईँको लेफ्ट इयर चाहिँ पुरै ड्यामेज भएको छ, तपाईँले अब राइट इयर चाहिँ तपाईँको छ, त्यो राइट इयरले चाहिँ तपाईँले त्यो एकदमै बचाएर राख्नु होला त्यस्तो भन्नुभयो कि। अनि त्यो तपाईँले त्यो इयरको लागि चाहिँ तपाईँको लेफ्ट इयरको लागि तपाईँ 12 लाख लाग्छ भन्नुभयो कि। 12 लाख भन्ने बित्तिकै म भर्खरै एसएलसी दिएको 11 जोइन गरेको थिएँ भर्खरै। त्यसपछि त 12 लाख भन्ने बित्तिकै म छानोबाट खसेको जस्तै भयो, किनकि हामी जस्तो एउटा गरिब परिवार नै भनौँ न के भन्ने, अब काम गरेर खाने होइन, जस्तै मजदुर एउटा बुवाको छोरी। अनि त्यसपछि एकदमै इम्पोसिबल थियो कि। अनि 12 लाख भन्ने बित्तिकै एकदमै छानाबाट खसेको जस्तो भयो। अनि यस्तो परिस्थिति एउटा गुजिरहँदा के गर्ने कसरी गर्ने एकदमै बेहाल थिएँ म। अनि कुनै सपोर्ट गर्ने नजदिकमा मानिसहरू कोही थिएन, कसैले लिड गर्ने मानिस कोही थिएन, कसैले उत्साह दिने मानिस थिएन, कोही इन्करेज गर्ने मानिस थिएन छेउमा। यस्तो परिस्थितिमा आफ्नो पीडालाई होइन एउटा साथी बनाएर हिँडिरहेको अवस्थाहरू थियो कि। अनि त्यस्तो अवस्थामा बिस्तारै कति मन्दिर धाउँथेँ, कति गएर मन्दिरमा पूजापाठ गर्थेँ होइन, कुनै पनि चेन्ज हुन सकेन। मन्दिरमा गएर त हे भगवान् मलाई प्रभु किन यस्तो भयो हे भगवान् भनेर मैले भगवान्लाई बारम्बार पूजा गर्थेँ होइन, त्यस्तो गर्थेँ तर पनि केही हुन सकेन। तर पछि चाहिँ म 11 पढिसकेपछि म मेडिकल एसिस्टेन्ट पढ्न जाने निर्णय गरेँ प्युठान डिस्ट्रिक्टमा, त्यो 49 मल्टिटेक्निकल इन्स्टिच्युट छ। तर म अब पीडालाई नै आफ्नो साथी बनाएर अपरेसन गर्दैन किनकि यो मेरो लागि इम्पोसिबल छ है भनेर त्यस्तो आफ्नो पीडालाई नै भित्र लुकाउन खोजेँ, भित्रै दबाउन खोजेर बाहिर हाँसेर भए पनि अगाडि बढ्न खोजेँ। र मेरो कारणले गर्दाखेरि मेरो बाबुमम्मीले कुनै पनि टेन्सन नहोस्, कुनै पनि पीडा नहोस्, किनकि मैले केही गर्छु भनेको त्यो बाबुमम्मीको लागि अब त्यो गर्न त अलिकति म पछि हटेको छु मेरो समस्याहरूले गर्दा, तर पनि म पीडा चाहिँ दिँदैन, दुःख चाहिँ दिँदैन मेरो बाबाआमालाई। अनि भनेर आफ्नो पीडा आफैले लुकाउने कोसिस गरेँ र बाहिर हाँस्ने कोसिस गरेँ कि। त्यस्तो गरेर चाहिँ म मेडिकल एसिस्टेन्ट पढ्न गएँ। मेडिकल एसिस्टेन्ट पढ्न गइसकेपछि त्यहाँ चाहिँ त्यहाँ पनि त्यस्तै सरले भने कतिपय कुराहरू नसुने त्यस्तो भयो। अनि त्यस्तो हुँदाखेरि तर पनि मैले हार्डवर्क गर्न थालेँ, निरन्तर रूपमा हार्डवर्क गर्न थालेँ। मेरो पहिलो टर्मिनल इक्जाममा एकदमै हाइएस्ट मार्क आयो, सेकेन्ड टर्मिनल इक्जाममा हाइएस्ट मार्क आयो। कतिपय साथीहरूले त त्यही कुरा गर्नुहुन्थ्यो मेरो कस्तो यस्तो अनि राम्रोसँग हियरिङ होइन सुन्न सक्दैन उसले भनेर कति कुरा गर्नुहुन्थ्यो। त्यस्तो कुरा गर्दाखेरि मलाई कस्तो पीडा हुन्थ्यो कि भित्र, कस्तो घाउ लागेको जस्तो हुन्थ्यो भने एउटा जिउँदै मरेको जस्तो फिल हुन्थ्यो कि, जिउँदो लास भएको फिल हुन्थ्यो। अनि त्यस्तो अवस्थामा पनि एउटा सानो झिनो मसिनो आशा लिएर चाहिँ अगाडि बढिरहेको थिएँ। त्यस्तै अवस्थामा एकजना पास्टरको छोरी हुनुहुन्थ्यो अनि अरू त्यहाँनिर यस्तै गर्दा गर्दै रिलेसनसिप हुँदै होइन साथीसँग अनि
गोस्पेलहरू सुन्ने मौका पाएँ। अनि त्यसपछि बिस्तारै गरेर उहाँहरूले मलाई पास्टरको छोरी हुनुहुन्थ्यो, उहाँले पास्टरसँग भेटाइदिनु भयो, पास्टर वा पास्टरनी आमासँग। उहाँलाई मैले कसरी भयो मेरो लाइफमा यस्तो, कसरी इन्सिडेन्ट आयो भनेर सबै कुराहरू सेयर गरेँ। अनि सेयर गरिसकेपछि उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो, प्रार्थना गरेर मलाई हौसला उत्साह दिनुभयो। त्यसपछि म 2069 सालको 2069 सालको चैतको महिनामा मण्डली गएँ। मण्डली गइसकेपछि चाहिँ त्यहाँ एकदमै मैले नयाँ आशा पाएँ कि नयाँ खुसी पाएँ। म शरीरमा जस्तो भए तापनि प्रभुले चाहिँ आत्मा बचाउनु हुँदो रहेछ, प्रभुमा जीवन रहेछ, अनन्त जीवन रहेछ, प्रभुमा पापको क्षमा रहेछ भन्ने एउटा सत्यतालाई बुझेँ। सत्यतालाई बुझ्ने बित्तिकै अब मलाई कस्तो फिल भयो, त्यति बेला कस्तो फिल भयो भने मेरो आत्मा बाँच्यो, अब शरीरमा जेसुकै होस्, एउटा शरीर त शरीर माटैमा मिल्दो रहेछ भन्ने मलाई त्यस्तो फिल भयो कि। अनि सारा खुसी पाएको महसुस भयो, नयाँ शान्ति, नयाँ आनन्द फिल गरेँ। चर्चमा गएपछि त्यहाँ विश्वासी दाजुभाइ दिदीबहिनीले भजन गाएको सुनेँ होइन। अनि त्यो कति मलाई आनन्द लाग्यो कि। अनि त्यसपछि चाहिँ निरन्तर उहाँहरूले मेरो लागि प्रार्थना गर्दै त्यसले अभिषेक गरेर चाहिँ मलाई प्रार्थना गरिदिनु भयो होइन। त्यहाँदेखि चाहिँ निरन्तर चाहिँ म त्यहाँदेखि ट्रान्सफर्म हुँदै आएँ, कन्टिन्यू। त्यहाँ परमेश्वरलाई चिने, रिकभर भयो। हजुर रिकभर हुनु हजुर समय छ, अझै तपाईँसँग कुराकानी गर्न मन छ होइन। यसरी आशिषमय तरिकाले प्रभुलाई पाउनु भएको रहेछ। तपाईँ पनि कोही यस्तै हाम्रो सोनालीजीकै अवस्थामा हुनुहुन्छ भने जुन परमेश्वरलाई उहाँले विश्वास गर्नुभयो अनि त्यो परमेश्वरले उहाँको जीवनमा काम गर्नुभयो, त्यसरी नै तपाईँको जीवनमा पनि काम गर्नुहुन्छ। र अन्तिममा उहाँले तपाईँलाई पक्कै पनि फोन नम्बर दिनुहुन्छ, अझै उहाँसँग कुराकानी गर्नु छ, उहाँलाई केही सहायता, सपोर्ट, प्रार्थना, उत्साह दिनु छ भने पनि म तपाईँलाई अन्तिममा फोन नम्बर पक्कै पनि दिन्छु। र अब भने हामी धेरै समय छैन, 5 मिनट मात्रै समय छ। अब अन्तिममा केही कुरा म तपाईँको बाल्य अवस्थातिर फर्काउन चाहन्छु। बाल्य अवस्थामा सोनाली पुन मगरको स्वभाव कस्तो थियो? बाल्य अवस्थामा कस्तो थियो भने हजुर हजुर बाल्य अवस्थामा चाहिँ कस्तो थियो, अलिकति चिन्तनशील मानिस थिए, धेरै सोच्ने चिन्तनशील खालको थिए। कहिले त मेरो मम्मीको कन्डिसनहरू, कहिले मम्मीसँग पैसा हुन्थेन, कहिले हुन्थ्यो। अनि म सधैँ के गर्थेँ भने मम्मीको पर्स हेर्थेँ कि, मम्मी नहुँदाखेरि लुकिएर पर्स हेर्थेँ। अनि पैसा चाहिँ निकाल्थेन कहिले पनि, त्यस्तो चाहिँ गर्थेन। तर मम्मीको पर्स हेर्थेँ, आमाको पर्स हेरेर आमाको पर्समा पैसा छ कि छैन होइन, पैसा छ भने चाहिँ एकदमै खुसी हुन्थे, मेरो आमाको पर्समा पैसा छ अनि होइन भने खुसी हुन्थे। खुसी भएर बाहिर खेल्न जान्थे। अनि जुन दिन चाहिँ आमाको पर्समा पैसा देख्थिनँ नि, त्यो दिन म कहीँ पनि खेल्न जान्थिनँ, घरमै बस्थेँ। किन? मलाई दुःख लाग्थ्यो, निराश लाग्थ्यो कि मेरो आमाको पर्समा पैसा छैन भनेर। त्यसपछि म घरमै बस्थेँ अनि त्यस्तो गर्थेँ। अनि मैले मम्मी सानो हुँदा चाहिँ आमाबाट कहिले पनि टिफिनको लागि पैसा लिएर जान्थिनँ, दादाले चाहिँ लिएर जानुहुन्थ्यो। मैले कहिले पनि माग्थेन आमालाई। अनि म कहिले स्कुल जाने बेला म टिफिनै नलिएर जाने बेला मेरो आमाले मलाई आइज भनेर 10 रुपियाँ दिएर पठाउनु, 5 रुपियाँ दिएर पठाउनुहुन्थ्यो कि। अनि म हाँस्थेँ कि त्यति बेला। अनि आज त हजुरले मलाई पैसा दिनुभएको भनेर भन्थेँ कि। अनि त्यस्तो हुन्थ्यो है, त्यस्तो खालको मान्छे थिएँ। जस्तो अब अर्को प्रश्न तपाईँलाई, छोटो समय छ होइन, अरू कुनै बेला फेरि कुराकानी गरौँ न। जस्तो बाल्य अवस्थामा तपाईँको स्कुले जीवनमा होइन जुन बिर्सनै नसकिने त्यस्तो घटनाहरू के होला? बिर्सनै नसक्ने घटना चाहिँ कस्तो थियो भने एकचोटि म 4 क्लासमा फेल भएँ। अनि त्यति बेला फेल हुँदाखेरि दादा पनि फेल हुनुभयो, म पनि फेल भएँ। अनि त्यति बेला मेरो आमा चाहिँ एकदमै निराश हुनुहुन्थ्यो कि, एकजना पास भइ नै हुन्थ्यो नि, दुवैजना फेल भयो अनि भनेर भन्नुभयो कि। त्यति बेला फेल गरे जस्तो दुवैजना फेल भयो। अनि मलाई कस्तो दुःख लाग्यो कि, मलाई त्यति बेला कस्तो रियलाइज गरेँ कि मैले। अनि त्यहाँदेखि चाहिँ म कहिले पनि फेल भएन, निरन्तर 4 क्लास। हजुर 4 क्लाससम्म अनफर्गेटेबल मोमेन्ट। हजुर त्यो चाहिँ म सम्झन्छु कि एकजना भएको बिर्सिन्थ्यो होला, दाजु बहिनी नै भएपछि दुवैजना। आमालाई धेरै पीडा हुनुहुन्थ्यो त्यति बेला, दुखित हुनुभएको थियो। बुवा र आमाको नजरमा सोनाली कस्ती छोरी? बुवा र आमाको नजरमा जे होस् पहिल्यैदेखि नै एउटा असल छोरी नै हो। तर परमेश्वरलाई चिनेपछि चाहिँ अलिकति नराम्रो हुन पुगे
किनकि प्रभुलाई चिनिस् भने त खाल्टोमा पसिस्, किन चिनिस् त, किनकि मेरो बाबुले पनि मेरो फ्युचर सोच्नुहुन्थ्यो र फ्युचरको बारेमा यसलाई राम्रो होस् भन्ने कुराहरू सोच्नुहुन्थ्यो, मेरो भविष्य नै चाहनुहुन्थ्यो। असल चाहने मान्छे हरेक बुवा आमाले आफ्नो छोराछोरीको लागि असल चाहनुहुन्छ र उहाँ म क्रिस्चियन भएकोमा आइसकेपछि उहाँलाई क्रिस्चियनको बारेमा भित्री कुराहरू अगाडिको कुराहरू केही कतिपय नथाहा पाएको कारणले गर्दाखेरि उहाँहरूले त खाल्टोमा पसिस्, तेरो लागि हामीले यस्तो असल सोचेको थियौँ। बाबुआमाले त अब कतिपय अब मेरो सबै रिलेटिभ इन्डियन आर्मी इन्डियन पुलिसहरू हुनुहुन्छ नि त, त्यस कारण अब ठुलो भएर चाहिँ यो लाउरीसँग म्यारिड गरेर जान सकेको छ त्यस्तो सोचाइ कि अब क्रिस्चियनमा चाहिँ अब भोलि क्रिस्चियनमा गयो यत्तिकै खाल्टोमा पस्यो यसको लाइफ ड्यामेज भयो त्यस्तो सोच्नुहुन्थ्यो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ केही समयमा चाहिँ 2013-14 चाहिँ बाबुमम्मीको लागि म एकदमै नराम्रो हुन पनि पुगेँ है। तर अहिले चाहिँ निरन्तर रूपमा म विश्वासमा जब अगाडि बढ्दै गएँ, म बाबुमम्मीले भने तब रिलेटिभले समाजले मलाई यसो ख्रिस्टलाई चिन्यो भनेर घृणा तिरस्कार मेरो कुरा गरे तापनि म प्रभुले छोडेन, निरन्तर रूपमा विश्वासयोग्य भएर अगाडि बढेँ र आज परमेश्वरले मलाई एउटा विजयको जीवन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ एउटा प्रभुले उहाँले धेरै बुझ्नु भएको छ अनि उहाँले जस गर्व गर्नुहुन्छ आजकल चाहिँ। अहिले चाहिँ छोरीको काम देखेर आमा बुवालाई गर्व लाग्छ। गर्व, हजुर। अनि साथीभाइको नजरमा चाहिँ सोनाली कस्तो? साथीभाइको नजरमा पनि सबैको नजरमा सबैजनाले चाहिँ जस राम्रो मान्नुहुन्छ, सबैजना कहिले साथीभाइलाई पनि दुःख परेको बेला म एउटा सहयोगी भएको छु, सबैले उत्साह दिने एउटा पात्र भएको छु होइन। त्यस कारणले साथीभाइको नजरमा पनि सबैको लागि जस राम्रो नै भनौँ, सबैको लागि राम्रै मान्नुहुन्छ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, धेरैले कार्यक्रम सुनिराख्नु भएको छ। अब अन्त्यमा तपाईँको मोबाइल नम्बर, तपाईँसँग कति भेटघाट गर्न चाहनुहुन्छ होला, धेरैले सुनिराख्नु भएको छ। सोनालीजीलाई म होइन हुन्छ नि आफ्नो आफ्नो होइन, कसैले उत्साह दिनु होला, कसैले आर्थिक सहायता गर्नु होला, कसैले प्रार्थना गरिदिनु होला, त्यो कुरा हामीलाई आवश्यक छ। यो क्षेत्रमा म पनि सामाजिक क्षेत्रमा छु, तपाईँ पनि हुनुहुन्छ होइन। हामीलाई पैसा होइन क्या, सबैभन्दा ठुलो कुरो प्रार्थनाको खाँचो हुन्छ क्या, किनभने हामीले धेरै काम गर्नु छ नि त। उहाँहरूको लागि तपाईँ फोन नम्बर अथवा के छोडिदिन चाहनुहुन्छ त्यतिखेर? यदि साँच्चीकै अब सहयोगको लागि स्पेसली मैले त्यस्तो मलाई सहयोग गर्नु होला भनेर त्यस्तो अहिलेसम्म कसैले पनि भनेको छैन कि म, किनभने मैले चाहिँ यस्तो काम गरिरहेको छु सहयोग गर्नु होला त्यस्तो चाहिँ भन्दैन। तर कतिपय अवस्थामा आफै मन जानेर मेरो पेजबाट चाहिँ मन जानेर मेरो अपडेटहरू हेरेर नै बहिनी तपाईँले यस्तो काम गर्नुभएको रहेछ, हामी त सहयोग गर्छ तपाईँलाई भने त्यसरी भन्नुहुन्छ कि दाजुभाइहरूले है। अनि त्यस्तो भन्दाखेरि एकदमै खुसी लाग्छ कि। र यदि सहयोग नै गर्न चाहनुहुन्छ भने, यदि तपाईँहरूले अझै मेरो बारेमा केही जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर छ 9818773803 छ। यो मेरो फोन नम्बर पनि हो, वाट्सएप नम्बर पनि हो। अनि त्यसपछि मेरो सोनाली पुन मगर पेज छ एउटा अफिसियल पेज, त्यसमा पनि मलाई त्यहाँनिर मेरो पेजलाई फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। अरू यति नै हो। हजुर, अन्तिममा गुड न्युज एफएम सुन्ने श्रोतालाई के भन्नुहुन्छ? जति पनि गुड न्युज एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म यसरी यो इन्टरभ्यू सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको प्रार्थनाको खाँचो छ, मेरो लागि प्रार्थना गरिदिनु होला, मेरो परिवारको लागि प्रार्थना गरिदिनु होला, मेरो परिवारले परमेश्वरलाई चिन्न सक्नुभएको होस् है। अनि मेरो स्टडीको लागि प्रार्थना गरिदिनु होला। अहिले म मास्टर अफ डिभिनिटी फाइनल इयरमा छु भने मास्टर अफ आर्ट्स इन एन्थ्रोपोलोजी त्रिभुवन युनिभर्सिटीमा अहिले म 3rd सेमेस्टरमा छु। त्यस कारणले मलाई तपाईँहरूको प्रार्थनाको खाँचो छ, प्रार्थनामा सम्झिदिनु होला। र भोलि गएर चाहिँ मैले प्रभुमा एउटा परमेश्वरले मलाई उहाँको किङडममा बोलाउनु भएको छ होइन, उहाँको सेवाको लागि बोलाउनु भएको छ। भोलि गएर मैले परमेश्वरको राज्यलाई अगाडि बढाउनको लागि अझै इफेक्टिभ तरिकाले मिनिस्ट्री गर्नु छ। एउटा असल छोरी भएर यो क्रिस्चियन सोसाइटीमा रहेर एउटा असल उदाहरणीय छोरी भएर मलाई परमेश्वरको सेवा गर्नु छ। एउटा निस्वार्थ हृदय बोकेर एउटा असल तरिकाले साँचो हृदयले चाहिँ म सेवा गरिरहेको छु र अगाडि पनि गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मेरो लागि प्रार्थनामा सम्झिदिनु होला। यसरी प्रभुले मलाई अहिलेसम्म त सहायता गर्नुभएको छ, आउने दिनहरूमा पनि प्रभुले मलाई सहायता गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। तपाईँको प्रार्थनाको खाँचो छ। यति नै हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म सुनिदिनु भएको लागि। श्रोता, अब भने लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ र आज समाजसेवी सोनाली पुन मगरजीसँग हामीले 1 घन्टाभरि भलाकुसारी गऱ्यौँ र परमेश्वरले निकै नै अचम्म रीतिले उहाँलाई चलाइराख्नु भएको छ। अझै अचम्म रीतिले चलाउनु भएको होस् भन्ने तपाईँलाई लाग्छ भने तपाईँले निरन्तर प्रार्थना उहाँको निम्ति गरिदिनु होला। र धेरै धेरै धन्यवाद आफ्नो व्यस्त समय दिनुभयो। हजुर, धन्यवाद। र श्रोता, अब भने
हामीले पनि बिदा माग्नुपर्ने हुन्छ। प्राविधिक मित्र राजजीलाई धेरै धेरै धन्यवाद दिँदै र कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता कुमार अब्राम पनि बिदा हुन्छु। धन्यवाद। जय मसी। तपाईँको दिन आशिषमय रहोस्। केही भन्नुहुन्छ भने फेसबुकबाट भन्नु न। फेसबुकबाट भन्दा हुन्छ, केही भन्नुहुन्छ? हजुर क्लोज क्लोज गरिदिनु।